everyone. Welcome to my आजको क्लासमा चाहिँ हामी पेसेज रिडिङ पेसेजको बारेमा कुरा गर्छौँ र यो रिडिङ पेसेज चाहिँ आइएल्स बेस्ड रिडिङ पेसेज अथवा हाउ टु कम्प्रिहेन्ड अ पेसेज भनेर चाहिँ म डिस्कस गर्नेछु र यो रिडिङ पेसेज चाहिँ 15 मार्क्सको हुन्छ र यो रिडिङ पेसेज डिस्कस गर्नुको पछाडि चाहिँ हाम्रो एनइबीको जुन प्याटर्न रहेको छ कोर्स त्यसमा पनि यो 15 मार्क्सको नै सोधिन्छ र 11 क्लास होस् वा 12 क्लास होस् यसको इक्जाम क्वेसन पेपरको प्याटर्नमा नै फर्स्ट क्वेसनमा नै हाम्रो चाहिँ रिडिङ कम्प्रिहेन्सन राखेको छ जुन चाहिँ ठ्याक्कै आइएल्सको प्याटर्नबाट अब कपी गरिएको छ। आइएल्स को टेस्टमा पनि रिडिङ पेसेज 15 मार्क्सको हुन्छ भने हाम्रो यो इक्जाममा 11 र 12 को इङ्ग्लिसको इक्जाममा रिडिङ पेसेज 15 मार्क्सको सोधिन्छ र अब यो रिडिङ पेसेजलाई कसरी सल्भ गर्ने वा पेसेजका क्वेसन्सहरूलाई चाहिँ कसरी सल्भ गर्ने 15 मार्क्सको भनेर यो लेक्चरमा चाहिँ म डिस्कस गर्नेछु। त यसमा चाहिँ 3वटा क्वेसन हुन्छ एबिसी इच क्वेसन क्यारी 5 मार्क्स यसरी 5 3 जा 15 मार्क्सको क्वेसन बन्छ र फेरि 5 मार्क्सको क्वेसनमा पनि there are 5 questions is carrying 1 mark and altogether 5. So 15 questions are there altogether. एक नम्बरको क्वेसन हुन्छ। सो अब यो पेसेज कम्प्रिहेन्ड गर्नु यसलाई बुझ्नु र त्यसलाई सल्भ गर्नु धेरै स्टुडेन्ट्सहरूको लागि चाहिँ च्यालेन्जिङ हुन्छ। अब धेरैले गर्न सक्छन् होइन, मोस्ट स्टुडेन्ट्स क्यान डु इट बट not all can comprehend the paces and give the correct answer. So let's move ahead. Overall, like introducing this type of question, I have already discussed. It has 3 sets of questions, 5 marks each, and such paragraphs or passages are given to test the examiner's ability to locate, interpret, analyze the information. So paragraphs are there or passages are there to test your ability to locate, interpret, and analyze the information. So तपाईँको कतिको एबिलिटी छ वो इन्फर्मेसनलाई लोकेट गर्ने, इन्टरप्रेट गर्ने, एनालाइज गर्ने भनेर टेस्ट गर्नलाई। सो डिस्कसिङ द टाइम म्यानेजमेन्ट, students need to give 18 to 20 minutes, right? Maximum. Within 18 to 20 minutes, they need to complete the questions of such activities. Okay. So before we start discussing, we should know there are 2 types of techniques of reading. One is skimming, another is scanning. एउटा चाहिँ स्किम गर्ने भन्छ रिडिङ गर्दा, केही अर्को चाहिँ स्क्यान गर्ने भन्छ। स्किम भनेको चाहिँ सबै डिटेलमा नपढेर ट्राइङ टु ग्रास्प द जिस्ट or main idea of a paragraph or whole passage. Whole passage को main idea के हो तेरा बुझ्नेलाई भन्छ skimming, not going into the details by thorough reading. So you read the title पढेर बुझ्ने के को बात बोल्न सक्छ भनेर त्यसपछि सब हेडिङ सुन्न सक्छ। अनि प्याराग्राफको फर्स्ट एन्ड लास्ट सेन्टेन्स, बाई रिडिङ फर्स्ट एन्ड लास्ट सेन्टेन्स अफ अ प्याराग्राफ, students should try to grasp the main idea. Similarly, another technique is scanning. Scanning is similar to skimming, but it is more focused on finding names, dates, numbers, or certain repeated words. So these 2 techniques
might look similar, but they are actually different. Skimming is a technique that helps us to find the main idea of the paragraph or passage, whereas scanning is a technique that helps us to locate certain specific names, dates, numbers, or repeated words. सो यही टेक्निक हो स्किमिङ गर्दाखेरि चाहिँ हामी मेन आइडिया बुझ्ने कोसिस गर्छौँ हरेक प्याराग्राफको स्क्यानिङ गर्दा वी ट्राई टु फाइन्ड आउट हामी चाहिँ कुनै सर्टेन नेम्स कुनै डेट कुनै नम्बर कुनै रिपिटेड वर्ड होइन खोज्ने वा त्यो लोकेट गर्ने कोसिस गर्छौँ वा त्यो लोकेट गर्छौँ वा त्यो पाउँछौँ वा त्यो खोज्छौँ ओके सो now, for example, here we have a basis topic. Your topic is the impact of urbanization. The impact of urbanization. So, अब यसलाई स्किम गर्दाखेरि के गर्ने त अब यसमा स्किमको टेक्निक एप्लाई गर्दाखेरि अब टपिक अनुसार सिटिजको बारेमा डिस्कसन होला पपुलेसन ग्रोथको बारेमा होला एन्ड च्यालेन्जेसको बारेमा होला बिकज दिस की आइडियाज आर रिलेटेबल विथ दिस टाइटल इम्प्याक्ट अफ अर्बनाइजेसन शहरीकरणको प्रभाव भन्दाखेरि सिटिजको कुरा आउँछ नै पपुलेसन ग्रोथको आउँछ नै च्यालेन्जेसको कुरा आउँछ नै सिमिलरली अब स्क्यान गर्दाखेरि चाहिँ स्पेसिफिक नम्बर्सहरू डेटहरू हेर्ने जस्तै 50% अफ पिपल लिभ इन सिटिज बाई 2020 50% पिपल 2020 दिज काइन्ड अफ नम्बर्स डेट्स आर लुक्ड आफ्टर है यो डिफ्रेन्स रहेको छ स्किमिङ मेन आइडिया बुझ्ने स्क्यानिङ स्पेसिफिक डेटा खोज्ने नम्बर खोज्ने नाम खोज्ने त्यो टेक्निक सो लेट्स मूव on. Now we have first type of activities. First type of questions like true, false, or not given. So in session, 5 marks carry answer. So for this you have to read the question first. अनि क्वेसनलाई रिड गरिसकेपछि अन्डरलाइन द किवर्ड्स किवर्ड्स के हुनसक्छ क्वेसनमा जस्तै एउटा सेन्टेन्स दिएको छ ट्रु फल्स आर नट गिभन टु भने अर्बनाइजेसन कजेस पल्युसन छ यहाँ क्वेसन दिएको अर्बनाइजेसन कजेस पल्युसन सो वाट आर किवर्ड्स यसमा द अर्बनाइजेसन र पल्युसन किवर्ड्स हो अब यो इन्फोलाई चाहिँ प्याराग्राफमा खोज्ने हामीले स्क्यान गर्ने कहाँनिर छ त सो कुन लाइनमा चाहिँ यस्तै टाइपको अरू यो आइडियालाई डिस्कस गरेको छ र अब ट्रु कसरी भन्ने भन्दाखेरि इफ होइन हाम्रो क्वेसन म्याच गर्छ पेसेजमा दिएको आइडियासँग एक्ज्याक्टली भने द्याट इज ट्रु फल्स यदि क्वेसन हाम्रो पेसेजमा दिएको आइडियासँग कन्ट्राडिक्ट गर्छ अरे त्यो फलको मिल्दैन भने जस्तै अर्बनाइजेसन कजेस पल्युसन क्वेसनमा छ पेसेजमा पनि यो यही छ होइन भने द्याट विल बी ट्रु पेसेजमा अर्बनाइजेसन कजेस नो पल्युसन जस्तो कुरा गरेको छ भने द्याट विल बी फल्स अब नट गिभन कहिले भन्ने भन्दाखेरि अब यो पुरै गरेको छैन पेसेजमा भने वी राइट नट गिभन होइन इभन इफ इट सिम्स लजिकल सो इन प्र्याक्टिकल लाइफ इट मे बी ट्रु जस्तै अर्बनाइजेसनले पल्युसन गर्छ इट इज ट्रु साइन्टिफिक रिजन हो तर पर्टिकुलर पेसेजमा हामीलाई दिएको पेसेजमा यो कुरा गरेको छैन भने इट क्यान बी ट्रु टु आउटर वर्ल्ड होइन टु द वर्ल्ड आउट अफ द्याट पर्टिकुलर पेसेज बट इट विल बी नट गिभन इन कन्टेक्स्ट अफ द्याट पर्टिकुलर पेसेज सो फर इक्जाम्पल क्वेसन के छ फेरि अर्को इक्जाम्पल अर्गनाइजेसन अलवेज इम्प्रुभ्स लिभिङ स्ट्यान्डर्ड्स पेसेजमा एउटा आइडिया के दिएको छ अरे अर्गनाइजेसन क्यान इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड्स but also brings challenges like overcrowding. So question मा थियो organization always improves cases मा आयो can improve organization ले improve गर्न सक्छ तर challengesहरू पनि ल्याउँछ जस्तै overcrowding भने क्वेसनसँग म्याच गरेन क्वेसनले त भन्छ always improves living standards so it will be false right okay. Now, fill in the blanks. So,
fill in the blanks type of questions are also asked for 5 marks. So for these, we have to identify the context first. यसको लागि पनि फर्स्टमा हामीले चाहिँ कन्टेक्स्ट आइडेन्टिफाई गर्नुपर्छ. So first read the sentence with blanks and predict the type of word. So fill in the blanks मा सेन्टेन्स पढ्ने र कस्तो वर्ड चाहिँ त्यो ब्ल्याङ्कमा खाली स्पेसमा फिट हुन्छ होला प्यासेजबाट. त्यो नाउन हो कि त्यो फिट हुने भर्ब हो कि वा नम्बर हो कुनै. अनि लोकेट द सेलेक्सन सेक्सन्स त्यो सेक्सन अथवा त्यो कुन प्याराग्राफमा छ कुन लाइनमा छ भन्ने कुरा लोकेट गर्ने. म्याच द सेन्टेन्स टु अ प्याराग्राफ. क्वेसनमा दिएको सेन्टेन्स प्याराग्राफमा म्याच गर्ने. सिनोनिम्स हेर्ने प्याराफ्रेज गरेर हेर्ने. देन आफ्टर चोज वर्ड्स फ्रम द पेसेजबाट चाहिँ त्यो कुन वर्ड हो ठ्याक्कै त्यो म्याच गरेर चुज गरेर फिल गर्ने. एन्ड follow the word limit rules. So in such types of questions, there are often word limit rules. Just say no more than 2 words भनेको छ भने you cannot write answer that has more than 2 words. You can write 1 word answer, 2 word answer, but no more than 2 word answer. For example, sentence by 2050 and then blank of the population will live in urban areas. Passage में कैसा experts predict 70% of people will reside in cities by 2050. Means our answer will be 70%. Next, urban growth causes in housing demand. Passage में hint कैसा city expansion increases city expand भयो भने housing को demand need आवश्यकता बढ्छ. But अब यो increase भन्ने increases भन्ने भयो यहाँ ठ्याक्कै increases लेख्न पाएन. Most of the students make that mistake. यो increases चाहिँ भयो हो हामीलाई यहाँ चाहिँ के चाहियो त now. So हामीलाई यो this is our answer but we cannot write the word exactly. हो यस्तो टाइपको क्वेसन्सहरुमा हामीले आएको आन्सर लेख्दाखेरि पनि उनीहरुको वर्ड क्लास चेन्ज गरेर नाउनमा चेन्ज गर्नु पर्यो कि भर्बमा चेन्ज गर्नु पर्यो कि एडजेक्टिभमा चेन्ज गर्नु पर्ने हो. So you have to be careful र हामीले चाहिँ यसलाई increases नलेखेर increase लेख्नुपर्छ यहाँ है. So it fits grammatically र यो grammatically चाहिँ यहाँ मिल्छ. Urban growth always increase with the what's in housing demand. यसरी पनि यस्ता क्वेसन्सहरु they can be challenging to some students. Fill in the blanks भन्दाखेरि चाहिँ most of the students they cannot. उनीहरूले के गर्छन् भने प्याराग्राफमा कुनै जस्तै यहाँ यो सेन्टेन्स छ क्वेसनमा प्याराग्राफमा कुनै पनि ठाउँमा अरु भने भन्दा बढी ठाउँमा अर्बन छ भने अब उनीहरूले चाहिँ हापाजाटी त्यही लाइनले पुरै कपी गर्छन् हैन. अथवा सिटी एक्सपेन्सन इन्क्रिजेस द निड फर हाउसिङ यस्तो छ भने अब यहाँ सिटी एक्सपेन्सन लेख्छन्. When you can't ask the meaning हैन idea in English then you make certain mistakes. यस्तो केसेसहरुमा यस्ता मिस्टेक्सहरु हुन सक्छन्. के ल अब नाउ क्वेशन आन्सर. फाइनली क्वेशन आन्सर टाइपको पनि क्वेशन हुन्छ. ए मा हामीले पढ्यौं ट्रू पर्सनल इवन. बी मा हामीले पढ्यौं फिल इन द ब्लैंक्स टाइपको. सी मा क्वेशन आन्सर. So for that first मा चाहिँ we have to read the question. क्वेशन अनुसार पढ्नु पर्छ तपाईहरुले. त्यसपछि आइडेन्टिफाई व्हाट्स आस्क्ड. के सोधेको छ जस्तै व्हाई क्वेशन छ कि व्हाट छ कि वेयर क्वेशन छ कि व्हेन क्वेशन छ. देन फाइन्ड द आन्सर. स्क्यान गर्ने फर कीवर्ड्स क्वेशनमा भएको कीवर्ड्स अथवा सिनोनिम्स हरु युज गरेर पेसेजमा चाहिँ आन्सर खोज्ने. कीप इट कन्साइज. आन्सर चाहिँ एकदमै लिमिट हुनुपर्छ. 2 words answer, fewer word answer. For example, question is what is one challenge of urbanization? Urbanization को one challenge लेखा भएछ भने you don't need to write the whole sentence. But you have to locate the answer first. Passage मा के छ एउटा sentence छ मानौ urbanization leads to overcrowding and pollution. So these are 2 challenges. Now you can write either one of them, right? Overcrowding मात्र लेख्दा answer will be correct. Okay. Now let's go through
पेसेज इक्जाम्पल स्याम्पल एउटा सल्भ गरौँ। जस्तै एउटा पेसेज छ विथ अ टाइटल द राइज अफ रिन्युएबल इनर्जी। रिन्युएबल सोर्स अफ इनर्जीको राइज। इन रिसेन्ट डिकेड्स renewable energy has gained attention as a solution to climate change. So, अहिलेको प्रेजेन्ट टाइममा रिन्युएबल इनर्जी क्लाइमेट चेन्जको कारणले गर्दा होइन सोल्युसनको रूपमा आएको छ। किनभने अब ट्रेडिसनल सोर्स अफ इनर्जी युज गर्न सकिँदैन। जस्तै पेट्रोलियम प्रोडक्ट्सहरू, फ्युल, पेट्रोल, डिजल, कोल, दे आर नन रिन्युएबल सोर्स अफ इनर्जी। वन्स दे विल बी एक्जस्टेड होइन, दे वोन्ट बी एबल दे क्यानट बी रिन्युड। त्यही भएर रिन्युएबल सोर्स अफ इनर्जी अहिलेको क्लाइमेट चेन्जको सोल्युसन हो। जस्तै सोलर पावर वान इक्जाम्पल अफ रिन्युएबल सोर्स अफ इनर्जी, वाइन्ड इनर्जी सेकेन्ड इक्जाम्पल, and hydropower. These are three types of or examples of renewable energy are now widely used across the globe. By 2020 summer, renewable sources accounted for 30% of global electricity production. 2020 summer 30% उनीहरूको के कन्ट्रिब्युसन थियो रिन्युएबल सोर्स अफ इनर्जीको, यानि कि सोलर, विन्ड र हाइड्रो पावर कम्बाइन्ड। A figure expected to rise to 50% by 2040. 2040 सम्म 50% यो फिगर चाहिँ बढ्छ। यानि कि रिन्युएबल सोर्स अफ इनर्जीको कन्ट्रिब्युसन 2040 आउँदासम्म 50% हुन्छ। According to the International Energy Agency, अब एउटा एजेन्सी छ संस्था IEA को अनुसार हो यो फेरि। This shift is driven by growing environmental concerns. यस्तो किन भयो भन्दाखेरि why renewable source of energy is in demand is निश्चय भन्दाखेरि because of growing environmental concerns वातावरणको होइन कारणले गर्दा वातावरण बढी पोल्युसन भयो नन रिन्युएबल इनर्जी युज गर्दाखेरि, एन्ड एडभान्सेस इन टेक्नोलोजी र टेक्नोलोजीको हेल्पले गर्दा होइन सो वी became able to produce energy using non-renewable sources. त्यसले गर्दा चाहिँ कस्टहरू पनि कम आए। However, the transition छ ट्रान्सफर्मेसन छ ट्रेडिसनल सोर्स अफ इनर्जीबाट नन रिन्युएबल रिन्युएबलमा त्यो चाहिँ इज नट विदाउट च्यालेन्जेस। यसमा पनि सर्टकमिङ्सहरू रहेका छन्। सोलर एन्ड विन्ड इनर्जी डिपेन्ड हेभिली अन वेदर कन्डिसन्स। सोलर र विन्ड इनर्जी वेदर कन्डिसन्स मौसममा चाहिँ डिपेन्ड गर्छ, मेकिङ देम लेस रिलायबल देन ट्रेडिसनल फोसिल फ्युल्स। जसले गर्दा चाहिँ ट्रेडिसनली जुन फोसिल फ्युलबाट इनर्जी प्रड्युस हुन्छ तिनीहरूभन्दा कम रिलायबल हुन्छन् यिनीहरू। बिकज वेदर कन्डिसन राम्रो भएन भने सुइटेबल भएन भने इनर्जी क्यानट बी प्रड्युस्ड विथ सोलर एन्ड विन्ड। यस्तै घाम लागेन भने सोलर इनर्जी प्रड्युस हुने भएन, अनि हावा चलेको ठाउँ भएन भने विन्डबाट इनर्जी प्रड्युस हुने भएन। इन 2019 जर्मनी फेस्ड इनर्जी सर्टेज when cloudy weather reduced solar output by 25%. जर्मनीमा 2019मा 25% चाहिँ सोलर आउटपुट घटेको थियो केले गर्दाखेरि बिकज अफ क्लाउडी वेदर मरेर लागेको होइन मौसमले गर्दाखेरि। एडिसनली द प्रोडक्सन अफ रिन्युएबल इनर्जी इक्विपमेन्ट सच एज वाइन्ड टर्बाइन्स। त्यस्तै गरी वाइन्ड इनर्जीको केसमा वाइन्ड टर्बाइन्स चाहिन्छ, पंखाहरू चाहिन्छ। त्यो पंखाहरू बनाउनको लागि रिक्वायर्स रेयर मेटल्स, एकदमै चाहिँ रेयर मेटल्सहरू चाहिन्छ लाइक लिथियम विथ रेजेस कन्सर्न्स अबाउट माइनिङ एन्ड सस्टेनेबिलिटी। फेरि चाहिँ त्यसले के गर्छ त माइनिङ गर्नु पर्यो र सस्टेनेबिलिटीको इस्यु ल्याउँछ। यदि विन्ड इनर्जी युज गर्नु छ भने त्यो माइनिङ गर्नु पर्यो, लिथियम चाहिँ निकाल्नु पर्यो खनिजबाट। त्यो लिथियम निकाल्दाखेरि फेरि इन्भाइरोमेन्ट चाहिँ डिस्ट्रोय हुन्छ र जसले गर्दा वाइन्ड इनर्जीको केसमा चाहिँ एकदमै अलिकति सस्टेनेबिलिटीको इस्यु आउँछ, इन्भाइरोमेन्ट होइन प्रोटेक्सनको इस्यु आउँछ, इन्भाइरोमेन्ट कन्जर्भेसनको इस्यु आउँछ। किनभने त्यो मेटल्सहरूलाई खनिजबाट निकाल्नु पर्यो, एक्सट्र्याक्ट गर्नु पर्यो, त्यो पनि रेयर मेटल्सहरू। यिनीहरू यदि बोलिसक्यो भने विन्ड इनर्जी पनि काइन्ड अफ इन्भाइरोमेन्टको लागि डिस्ट्रक्टिभ नै हुन्छ। डिस्पाइट दिस इस्युज, यो इस्युजको बावजुद एक्सपर्ट्स आर्ग्यू द्याट रिन्युएबल्स रिमेन एसेन्सियल फर
a greener future. Problems for renewable source of energy produce गर्न पनि जस्तै वेदर कन्डिसन्सहरू हुनु पर्यो। त्यस्तै गरी विन्ड इनर्जीको केसमा छ माइनिङ्सहरूबाट निकालिने लिथियम जस्ता मेटल्सहरू अभाइलेबल हुनु पर्यो। त्यही पनि यिनीहरूलाई हामीले युज नगर्ने भन्ने होइन, किनभने फ्युचरमा हामीलाई ग्रिनर फ्युचरमै चाहिएको छ। यदि रिन्युएबल सोर्स अफ एनर्जी युज गरिन्छ भने we will have to face several severe consequences pollutions त्यही। ओके, दिस इज अ passage with two paragraphs है। असरी रिन्युएबल एनर्जीको राइज भयो भन्ने। नाउ लेट्स गो टु क्वेसन्स। फर्स्टमा ट्रु फल्स नट गिभन। First, renewable energy made up 30% of electricity production worldwide in 2020. Renewable energy चाहिँ 2020 मा 30% of electricity production मा चाहिँ contribute गरेको थियो। Let's go back to the paragraph and then see here. Here is our information. यहाँ चाहिँ information रहेको छ। So yes, it's true. र यो म्याच गर्छ and it's true, right? यो चाहिँ true। Next, by 2040, fossil fuels will no longer be used for electricity. Fossil fuels, traditional method of energy production, चाहिँ युज हुँदैन इलेक्ट्रिसिटीको लागि 2040 सम्म। अब यो चाहिँ होइन के छ त 2040 सम्म चाहिँ रिन्युएबल सोर्स 50% बढ्छ। तर फोसिल फ्युल्स युज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ डिस्कस गरेको छैन पेसेजले वा प्याराग्राफले पनि। वी राइट नट गिभन, हामी नट गिभन, किनभने यो कुरा उसले डिस्कस गरेको छैन 2040 सम्म फोसिल फ्युल्सहरू इलेक्ट्रिसिटीको लागि चाहिँ कम्प्लिटली वाइप आउट हुन्छ भनेर। सोलर इनर्जी इज मोर रिलायबल देन विन्ड इनर्जी। सोलर इनर्जी इज मोर रिलायबल देन विन्ड इनर्जी। सोलर इनर्जी चाहिँ विन्ड इनर्जी भन्दा बढी रिलायबल हुन्छ, भरपर्दो हुन्छ। बट प्याराग्राफमा के भन्छ भने मेकिङ देम लेस रिलायबल देन ट्रेडिसनल फोसिल फ्युल्स। सोलर र विन्ड इनर्जी दुवै चाहिँ लेस रिलायबल हुन्छ ट्रेडिसनल फोसिल फ्युल भन्दा। अनि त्यसपछि सोलर इनर्जी चाहिँ विन्ड इनर्जी भन्दा बढी रिलायबल हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ यहाँ यसले गरेको छैन है। सोलर इनर्जी इज मोर रिलायबल देन विन्ड इनर्जी भनेर चाहिँ यसले डिस्कस गरेको छैन। सो यु क्यान राइट नट गिभन, त्यही भएर हामी नट गिभन लेख्छौँ। सोलर इनर्जी र विन्ड इनर्जी दुवै चाहिँ लेस रिलायबल छन् फोसिल फ्युल र ट्रेडिसनल सोर्स अफ इनर्जी भनेर। तर सोलर इनर्जी विन्ड इनर्जी भन्दा मोर रिलायबल छ भनेर चाहिँ भनेको छैन। सो यो पनि नट गिभन। जर्मनी सोलर आउटपुट ड्रप ड्यू टु वेदर इन 2019। मौसमले गर्दा होइन जर्मनीको सोलर आउटपुट चाहिँ घटेको थियो 2019 मा। यस, मौसमले गर्दा क्लाउडी वेदर अथवा मौसमले गर्दा चाहिँ घटेको थियो 25%ले। सो इट्स ट्रु, घटेको थियो भन्ने। द IEA predicts renewable energy will solve all environmental problems. IEA ले के प्रेडिक्ट गर्छ भने इन्टरनेसनल एनर्जी एजेन्सीले रिन्युएबल सोर्स अफ इनर्जीले सबै कुरा चाहिँ के भन्छ त सल्भ गर्छ भन्ने कुरा प्रेडिक्ट गर्छ। तर यस्तो होइन, दिस सिफ्ट इज ड्रिभन बाई ग्रोइङ इन्भाइरोमेन्टल कन्सर्न्स होइन। अब यो कुरा होइन, रिन्युएबल सोर्स अफ इनर्जीको पनि आफै च्यालेन्जेसहरू छन्। किनभने यहाँ के भन्छ द ट्रान्जिसन इज नट विदाउट च्यालेन्जेस। सो सबै प्रब्लम सल्भ गर्न सकेन, सो इट इज फल्स। हाम्रो के भयो त यहाँ ट्रु नट गिभन ट्रु फल्स। किनभने यो सेकेन्डको 2040 सम्म फोसिल फ्युल्सहरू कम्प्लिटली चाहिँ बन्द हुन्छ युज गर्न इलेक्ट्रिसिटीको लागि भनेर चाहिँ प्याराग्राफमा त्यो आइडिया दिएको छैन। 2040 सम्म चाहिँ रिन्युएबल इनर्जीहरू 50% चाहिँ इन्क्रिज हुन्छ त्यसको प्रोडक्सन भन्ने चाहिँ भनेको छ। सोलर इनर्जी चाहिँ विन्ड इनर्जीभन्दा बढी रिलायबल हुन्छ पनि भनेको छैन। सोलर र विन्ड इनर्जी दुवै चाहिँ लेस रिलायबल हुन्छ ट्रेडिसनल भन्दा। तर सोलर र विन्ड कुन बढी रिलायबल हुन्छ भने चाहिँ छैन। सो नट गिभन है, त्यही भएर नाउ फिल इन द ब्ल्याङ्क्स। So instruction, read the instruction first carefully. Complete the sentence using no more than 2 words from the passage. By 2040, renewable energy will account for 2040 सम्म रिन्युएबल इनर्जी कति
50% 50% भनेको थियो ग्लोबल इलेक्ट्रिसिटी। सोलर एन्ड विन्ड एनर्जी रिलाय अन सोलर र विन्ड एनर्जी दुवै केमा रिलाय गर्छन् डिपेन्ड गर्छन् वेदर कन्डिसन्स वेदर कस्तो छ भन्ने कुरा मौसममा। जर्मनी सोलर आउटपुट फेल बाई मिन्स घट्नु डिक्रिज कतिले घटेको छ 2019 मा 25% ले घटेको थियो। वाइन्ड टर्बाइन्स रिक्वायर के रिक्वायर गर्छ कस्तो मेटल रेयर मेटल्स दुर्लभ रेयर फर प्रोडक्सन renewables are vital means necessary important for केको लागि necessary छ कस्तो फ्युचर greener future okay so these are our answers for fill in the blanks and हामीले यहाँ चाहिँ सबै one word आन्सर दियौ two word भन्दा बढीमा दिएको छैनौँ। okay now answer questions first answer in no more than two words यसमा पनि two words भन्दा बढीमा आन्सर दिनु पाउँदैन। What percentage of electricity came from renewables in 2020? 2020 मा कति पर्सेन्टेज इलेक्ट्रिसिटी चाहिँ रिन्युएबल सोर्सबाट थियो भन्दाखेरि 30% प्याराग्राफमा त्यो दिएको छ। What organization predicts a rise in renewable energy by 2040? कुन अर्गनाइजेसनले यो प्रेडिक्ट गर्छ कि रिन्युएबल इनर्जीको राइज हुन्छ 2040 सम्म 50% मा IEA यानी कि इंटरनेशनल एनर्जी एजेंसी ओके। व्हाट caused Germany's energy shortage in 2019? Cloudy weather ले चाहिँ पे गरेको थियो। What is one metal needed for wind turbines? कुन मेटल चाहिन्छ lithium. What is one challenge of solar energy mentioned in the passage? एउटा challenge. What is one challenge? So त्यो एउटा challenge के हो त अब solar energy को लागि? What is one challenge? Yes, roll down to the paragraph. Okay. Now solar energy one challenge weather condition. Weather condition is one challenge of solar energy mentioned in the passage. Now let's have another passage. The decline of bee product populations. Bee population decline. So bees play a critical role in ecosystems by pollinating plants. Bees are मोरी इम्पोर्टेन्ट रोल प्ले गर्छन् प्लान्ट्सहरूको जर्मिनेट हुनमा पोलिनेट गर्नमा उनीहरूको चाहिँ फर्टिलिटी चाहिँ ग्रो गर्नमा इन्क्लुडिङ मेनी क्रप्स ह्युमन्स रोयल यसमा पनि मानिसहरूले डिपेन्ड हुने धेरै प्लान्ट्सहरू पनि छन्। हाउएभर बी पपुलेसन ह्याभ बिन डिक्लाइनिङ सर्टली एज द टाइटल अफ द पेसेज सजेस्ट होइन बीको पपुलेसन एकदमै सार्पली घटिरहेछ सिन्स द अर्ली 2000 बाट 2021 यस्ता डेटहरूलाई गर्ने स्टडी बाई द ग्लोबल बी इनिसिएटिभ अनि यस्ता नेम्सहरूलाई GVI found that 40% of bee colonies in North America had disappeared over the previous decades. GVI ले चाहिँ के पायो त 40% of bee colonies North America मा चाहिँ over the previous decade गायब भए disappear भए। Experts attribute this decline to a combination of pesticide use यो किन भयो भन्दाखेरि पेस्टिसाइड को युज गरेर तरकारी खेतीमा युज हुने चाहिँ कीटनाशक पेस्टिसाइड मिन्स हैबिटेट लस वासस्थानको चाहिँ गायब भएर वासस्थान सकिएर उनीहरूको बस्ने किसिमको वातावरण नभएर क्लाइमेट चेन्ज भएर सो पेस्टिसाइड्स अब कीटनाशक पेस्टिसाइड्स द kind of chemicals we use to kill insects and pests in our farms. Particularly a type called neonicotinoids. Neonicotinoids भन्ने एक किसिमको पेस्टिसाइड्स have been banned in the European Union. EU मा चाहिँ ब्यान गरेको छ since 2018 due to their harmful effects on bees. मोरीहरूमा उनीहरूको चाहिँ हार्मफुल इफेक्ट हुने भएकोले नराम्रो प्रभाव पर्ने भएकोले
युरोपमा चाहिँ 2018 देखि ब्यान भएको यो नियोनिकोटिनोइड भन्ने पेस्टिसाइड एउटा कारण। इन कन्ट्रास्ट दे रिमेन लिगल इन मेनी पार्ट्स अफ एसिया। तर एसियामा चाहिँ त्यो केमिकल अथवा त्यो पेस्टिसाइड लिगल छ। वेयर बी लसेस आर अल्सो सिग्निफिकेन्ट। तर बी लसहरू पनि सिग्निफिकेन्ट रूपमा चाहिँ उनीहरूको सङ्ख्या घटिरहेको छ। अब त्यतिसम्म यहाँदेखि यहाँसम्म के छ त पेस्टिसाइड्सको बारेमा कुरा गरेको छ। अब यहाँ के छ, यहाँ चाहिँ हेबिटेट लस, अब उनीहरूको वासस्थान चाहिँ गायब भयो। एउटा चाहिँ के हो, पेस्टिसाइड्सको युजले गर्दा खेतबारीमा बीजहरूको पपुलेसन डिक्लाइन भयो। अर्को चाहिँ उनीहरूको कुनै किसिमको हेबिटेट भएर तिनीहरूको त्यो वाइल्ड लाइफमा बस्ने किसिमको हेबिटेट नै नभएर त अर्गनाइजेसनले गर्दाखेरि होइन, ओभर पपुलेसनले गर्दाखेरि तिनीहरूको पपुलेसन डिक्लाइन भयो। कज बाई अर्बन डेभलपमेन्ट, सहरीकरण, फार्मिङ, मेसिभ फार्मिङ, वाइल्ड लाइफमा अथवा त्यो जङ्गलहरूमा चाहिँ फार्मिङ गरिने हुनाले अथवा फार्मिङ गरिएको हुनाले reduces the availability of wildflowers. Massive farming, modern farmingले गर्दा wildflowersहरू गायब भए, they disappear है। That bees need for food, जुन चाहिँ बीजहरूलाई खानको लागि चाहिन्छ उनीहरूलाई, तिनीहरूले त्यो पाएनन्। मोडर्न फार्मिङले गर्दा केही wildflowersहरू गायब भए, त्यो नभएपछि उनीहरू पनि के बस्नु। And now next one is rising temperatures from climate change. अर्को चाहिँ मौसम परिवर्तन, क्लाइमेट चेन्जले गर्दा के गर्दा टेम्परेचर राइज भयो, ग्लोबल वार्मिङ भयो, त्यसले गर्दा चाहिँ डिस्टर्ब भयो, ब्रिडिङ साइकल्स नै डिस्टर्ब बीजहरूको। So these are three reasons: pesticides, habitat loss, वासस्थान गायब भयो मोडर्न फार्मिङले गर्दा, अनि क्लाइमेट चेन्जको राइजिङ टेम्परेचरको होइन इफेक्टले गर्दा। Despite these threats, यो थ्रेट्सहरूको बावजुद पनि some regions of the world, संसार केही रिजन्सहरूमा, एरियाहरू र क्षेत्रहरूमा have reported success with conservation efforts. कन्जर्भेसन इफोर्ट्स सफल भएको छ केही एरियाहरूमा, such as planting wildflower meadows, जस्तै केले गर्दा त वाइल्ड फ्लावर्सहरू लाउने, वाइल्ड फ्लावर्सहरूको खेती गर्ने, वाइल्ड फ्लावर्सहरूको खेतहरू बनाएर मौरीहरू बीजहरूलाई चाहिँ के नाम त प्रिजर्भ गर्ने, कन्जर्भ गर्ने। So this passage talks about the reason behind decline of bee population in the world. Now let's go. True, false, not given. Bee population began declining in the early 2000. अर्ली 2000बाट बीको संख्या चाहिँ घट्न सुरु भएको थियो। ट्रु है, यो ट्रु हो। The GVI study showed that 40% of bees worldwide disappear in a decade. संसारभरिमा 40% चाहिँ बीजहरू हराएर गए भन्ने ग्लोबल बी इनिसिएटिभ भन्ने अर्गनाइजेसनले सो गर्छ। इज इट ट्रु अर फल्स? इट्स फल्स। संसारभरि होइन, ओन्ली नर्थ अमेरिकामा मात्रै यस्तो भएको थियो। सो इट्स फल्स, यो फल्स हो। नियोनिकोटिनोइड्स, यो पेस्टिसाइड्स आर ब्यान इन एसिया। एसियामा ब्यान भएको थियो? होइन, एसियामा होइन, युरोपमा चाहिँ ब्यान भएको थियो। सो यो पनि के हो त फल्स हो, यो फल्स हो। हेबिटेट लस अफेक्ट्स बीज बाई रिड्युसिङ देयर फुड सोर्सेस। हेबिटेट लसले अफेक्ट गर्छ बीजहरूलाई बाई रिड्युसिङ देयर फुड सोर्सेस। यो ट्रु हो कि फल्स हो? यस। अब यो चाहिँ फल्स। ट्रु। हेबिटेट लस किन भयो? किनभने उनीहरूले चाहिँ उनी खाना पाएनन् अर्गनाइजेसनले गर्दा र उनीहरूको वासस्थान चेन्ज भयो। You can see the paragraph here. Habitat loss caused by urban development and farming reduces the availability of wildflowers that bees need for food. त्यही भएर फुडहरूलाई अफेक्ट गर्छ भनेको। Conservation efforts have stopped the decline of bees globally. Conservation effortsले रोकेको छ डिक्लाइन अफ बीज ग्लोबली संसारभरि रोकेको छ है। कन्जर्भेसन इफोर्ट्स have stopped भनेको छ यहाँ डिक्लाइन अफ
अब यहाँ के गरेको छ डिस्पाइट दिस थ्रेट्स होइन सम रिजन्स हेभ रिपोर्टेड सक्सेस विथ कन्जर्भेसन इफोर्ट्स सक्सेस भएको छ सम रिजन्स सच एज प्लान्टिङ वाइल्ड फ्लावर मिडल्स सक्सेस भएको छ सम रिजन्समा होइन सम रिजन्स भनेको छ नट ग्लोबली सो इट्स फल्स त्यही भएर यो चाहिँ के हुन्छ त फल्स यो फल्स हुन्छ लेट्स मुभ है इन द ब्यालेन्स अब complete the sentences using no more than two words for the phrase. The Zevia reported a loss of bee colonies in North America. Zevia report कयो loss of bee colonies in North America. North America में bee colonies को loss. कभी loss हुआ था 40% loss था पूछा यहाँ you can see here. Right? So we write here 40%. Pesticides like harm bee population. कस्तो pesticides neonicotinoids. Just the pesticides. In the EU, neonicotinoids have been banned since कहिलेदेखि European Union ले ban गरेछ 2018. Urban development reduces the availability of शहरीकरण भयो भने के गर्छ wild flowers. Availability of wild flowers. Climate change affects bee. Climate change ले bee को केमा affect गर्छ breeding cycles मा. Okay, let's move ahead. Now question answer. What percentage of bee colonies disappear in North America? North America में कति percentage? 40%. What organization conducted a study on bees in 2021? कुल organization ले GBI यानी कि Global Bee Initiative. Global Bee Initiative. What is one cause of bee population decline? एउटा cause कारण pesticides. In एउटा प्यारेन्ट छ नि पेस्टिसाइड्स habitat loss and त्यसपछि अर्को के त climate change. What year was the neonicotinoid ban introduced in EU? कुन साल neonicotinoid भन्ने पेस्टिसाइडलाई ब्यान गरेको थियो 2018. What has helped some regions protect bees? केले केही क्षेत्रमा चाहिँ बीजहरूलाई प्रोटेक्ट गर्न हेल्प गरेको छ केले planting wildflowers planting wildflowers planting flowers wildflowers हरू लगाउने जङ्गली पौधाहरू